प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल र भारतबीचको सम्बन्धलाई समान हैसियतमा पुर्याउन आफू सफल भएको दावी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले नाकाबन्दीका बेला चिसिएको भारतसँगको सम्बन्धलाई आफूले नेपालको इतिहासमै पहिलो पटक बराबरीको हैसियतमा ल्याउन सफल भएको पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले आफ्नो भ्रमणपछि भारत र चीनसँग कुनै चिसोपना आशंका नरहेको दावी पनि गर्नुभयो। उहाँले सरकार बिना पूर्वाग्रह राष्ट्र निर्माणमा समर्पित भएर लागि परेको दावी गर्नुभयो। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले सरकारमाथि हुने आलोचना सुझाव टिप्पणीलाई स्वागत गरेर अघि बढ्ने पनि स्पष्ट पार्नुभयो। उहाँले प्रमुख प्रतिपक्ष दल कङ्ग्रेसप्रति लक्षित गर्दै गाली गलौज र अश्लीलताभित्र कुनै दम नहुनेमा आफू सचेत रहेको पनि तर्क गर्नुभयो। राष्ट्र निर्माणको महाअभियानमा समर्पित छौँ हुनुपर्छ र त्यसै गरी हामी फराकिलोपनका साथ अगाडि बढ्नुपर्छ। कसैले पनि गरेका आलोचना सुझाव टिप्पणी म स्वागत गर्छु। गाली गलौज अश्लीलताभित्र केही दम हुन्छ भन्ने मलाई लाग्दैन। त्यो खुदै त्यस्ता व्यक्तिको आफ्नै योग्यताको कुरा हो। आजकल योग्यताको पनि धेरै कुरा चल्ने गरेको छ। तर यति बेला हामीलाई अनुकूलता छ देश बनाउने, अब विलम्ब गर्न हुँदैन। अत्यन्तै सम्बन्ध बिग्रिएको अवस्था थियो नेपाल र भारतका बिचमा। अघिल्लोपल्ट म प्रधानमन्त्री हुँदा नाकाबन्दी थियो, म प्रधानमन्त्री भएर नाकाबन्दी खुल्यो, बिस्तारै सम्बन्ध सुध्रिँदै आयो र अहिले नेपालका भारतका बिचमा बराबरीको हैसियतमा, इतिहासमा पहिलोपल्ट बराबरीको हैसियतमा मैले सार्वभौम समानता भनेको छु, सुभरेन इक्वालिटी। त्यसका आधारमा आन्तरिक मामलामा कसैले हस्तक्षेप नगर्ने गरी नेपाल आफ्नो पोजिसनमा उभिएर स्वाधीनताका साथ, स्वाभिमानका साथ सम्बन्ध राख्ने हैसियतमा उठेको छ। प्रधानमन्त्री ओलीले सरकार बलियो भएकाले यसलाई ढाल्ने खेल सम्भव नभएको पनि बताउनुभयो। उहाँले मुलुकको समृद्धिका लागि बाह्य तथा आन्तरिक परिस्थिति सबैभन्दा अनुकूल रहेको पनि स्मरण गराउनुभयो।